ल आज पनि म डिस्टेन्स लर्निङ क्लासमा उपस्थित भइसकेको छु। आज हामी केमिस्ट्रीमा रहेका केही इम्पोर्टेन्ट टपिक्स मध्ये एमोनिया, एक्सट्र्याक्सन अफ एमोनिया, द्याट इज हावर्स प्रोसेस, अनि टाइम रह्यो भने अस्ट्राल्स प्रोसेस पनि थोरै रिभिजन गर्छौँ। जसको लागि हामीलाई चाहिने भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको एमोनिया एक्सट्र्याक्सन गर्नको लागि अथवा हावर्स प्रोसेसको लागि चाहिने फ्लोसिट डायग्राम। फ्लोसिट डायग्राम कसरी बनाउने भन्ने बारेमा आज हामी डिस्कसन गर्छौँ। डिस्कसन त क्लासमा पनि हामीले गरेकै छौँ, तर पनि हामी यसलाई थोरै रिभाइज गर्छौँ। एक्जामिनेसन पोइन्ट अफ भ्यू हेर्दा पनि फ्लोसिट डायग्रामहरू उति नै इम्पोर्टेन्ट हुन जान्छन्। त्यसैले फ्लोसिट डायग्राम कसरी बनाउने भन्ने बारेमा हामी थोरै आज रिकल गर्छौँ। अनि यसका केही इम्पोर्टेन्ट प्रोपर्टीहरू जस्तो कि एक्सन विथ एमोनियाका प्रोपर्टीहरू, इम्पोर्टेन्ट प्रोपर्टी जस्तो कि एक्सन विथ कपर सल्फेट सोल्युसन, हैन, एक्सन विथ हिटेड CuO क्युप्रिक अक्साइड, त्यस्तै गरी एमोनियालाई नेस्लो रिएजेन्टसँग पास गर्दा के हुन्छ, व्हाट ह्यापन्स व्हेन इट इज पास थ्रु नेस्लो रिएजेन्ट, यस्ता कुराहरू आज हामी थोरै डिस्कसन गर्ने गर्छौँ। ल अब हावर्स प्रोसेस थोरै रिभाइज गरौँ। हावर्स प्रोसेस जसलाई हामी म्यानुफ्याक्चर अफ एमोनिया ग्यास भनेर बुझ्न सक्छौँ। म्यानुफ्याक्चर अफ एमोनिया ग्यास बनाउनको लागि हामी सबैलाई थाहा छ म्यानुफ्याक्चरको मिनिङ मैले भनिरहनु पर्दैन होला। म्यानुफ्याक्चर भन्ने बित्तिकै केमिस्ट्रीमा प्रिपरेसन र म्यानुफ्याक्चरको मिनिङ हामीले क्लियरली बुझेको हुनुपर्छ। कुनै पनि केमिकल्सलाई कमर्सियल हिसाबले भनौँ या बजारमा बेच्ने हिसाबले, नाफा कमाउने हिसाबले कुनै पनि केमिकल सब्सटेन्सलाई यदि कसैले लार्ज स्केलमा प्रोडक्सन गर्छ भने त्यसलाई म्यानुफ्याक्चर भन्नुपर्छ। तर होइन, कुनै स्कलरले, स्कलर भन्ने बित्तिकै कुनै टिचर, कुनै स्टुडेन्ट्स अथवा कुनै रिसर्चरले ल्याबोरेटरीमा प्रोपर्टी टेस्ट गर्नको लागि कुनै पनि सब्सटेन्सलाई यदि थोरै अमाउन्टमा स्मल स्केलमा यदि प्रिपरेसन गर्छ, केमिकली प्योर फर्ममा यदि बनाउँछ भने यस्तो खालको प्रिपरेसनलाई हामी ल्याबोरेटरी प्रिपरेसन भन्ने गर्छौँ। त्यसैले दुईटैको मेथड डिफ्रेन्ट हुन्छ। तर आज चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि एमोनियालाई बजारमा बेच्ने हिसाबले, भन्नुको मिनिङ इन्डस्ट्रियल हिसाबले, कमर्सियल हिसाबले कसरी धेरैभन्दा धेरै बनाउने भन्ने बारेमा हामी डिस्कसन गर्न खोज्दैछौँ। र जसको लागि हामीलाई चाहिने प्रोसेसको नाम दियो हावर्स प्रोसेस। अब यो गर्नलाई सरस्वती हेर्दाखेरि हाम्रो कन्डिसन के हो भन्दाखेरि हामीलाई चाहिने केमिकल सब्सटेन्सहरू, हामीलाई चाहिने केमिकल स्पेसहरू भनेका नाइट्रोजन र हाइड्रोजन ग्यासहरू, N2+H2। केमिकल रिएक्सन रिभर्सिबल छ, त्यसैले मैले रिभर्सिबल साइन दिए, N2+H2 गिभिङ एमोनिया। एक्जोथर्मिक रिएक्सन छ 22.4 किलो क्यालोरी, KCl भन्छ हामी, किलो क्यालोरी एनर्जी रिलिज भएको छ। अब नाइट्रोजन र हाइड्रोजन यतिकै रिएक्सन गरेर एमोनिया बन्दैन। यदि नाइट्रोजन र हाइड्रोजन ग्यास विदाउट एनी कन्डिसन यदि रिएक्सनमा टेक पार्ट गर्ने हो भने हामी यसरी विचार गरौँ, एटमोस्फियरमा सबभन्दा बढी नाइट्रोजन ग्यास पाइन्छ, त्यही एटमोस्फियरमा हाइड्रोजन ग्यास पनि पाइन्छ। नाइट्रोजन हाइड्रोजन ग्यास बनेर एटमोस्फियरमा सबै एमोनिया हुनुपर्ने हो। तर यत्तिकै नाइट्रोजन र हाइड्रोजनलाई एक ठाउँमा राख्दैमा नाइट्रोजन र हाइड्रोजन ग्यास मिलेर एमोनिया बन्दैन। यसको लागि सर्टेन कन्डिसन्सहरू हामीले एप्लाई गर्नुपर्ने हुन्छ। अनि यही सर्टेन कन्डिसनहरू एप्लाई गर्नुपर्ने भएको कारणले गर्दा होइन हावर्स प्रोसेसमा हामीले कन्डिसनहरू स्पेसिफाई गर्नुपर्ने भयो। जस्तो कि अब यो रिएक्सनलाई क्यारी आउट गर्नको लागि अथवा हावर्स प्रोसेसमा यसलाई म्यानुफ्याक्चर गर्नको लागि हामीलाई चाहियो क्याटालिस्ट, आइरन एज अ क्याटालिस्ट, अनि मोलिब्डेनम एज अ प्रोमोटर। प्रोमोटर भनेको चाहिँ कस्तो भन्दाखेरि यदि क्याटालिस्ट एक्लैले रिएक्सन गर्न सकेन भने र यसलाई एसिस्ट गर्नको लागि, यसलाई सहयोग गर्नको लागि यदि कसैले एक्स्ट्रा सब्सटेन्स यदि थप्छ भने त्यसलाई प्रोमोटर भनिन्छ। प्रोमोटबाट प्रोमोटर भन्ने शब्द आएको हो। त्यसले क्याटालिस्टलाई सहयोग गर्छ भनेर हामीले बुझ्नुभयो। क्याटालिस्ट एक्लैले काम गर्न सकेन भने त्यसलाई एसिस्ट गर्नको लागि, त्यसलाई सहयोग गर्नको लागि यदि कुनै एक्स्ट्रा सब्सटेन्स थपिन्छ भने यस्तो खालको सब्सटेन्सलाई हामीले प्रोमोटर भन्नुपर्ने हुन्छ। त्यसले यहाँ आइरन एज अ क्याटालिस्ट अनि मोलिब्डेनम एज अ प्रोमोटर हामी युज गर्छौँ। अनि टेम्परेचर हामीलाई चाहियो 450 to 500 डिग्री सेन्टिग्रेड, अनि प्रेसर चाहियो 200 to 900 ATM। ATM भनेको एटमोस्फेरिक प्रेसर हामीले एप्लाई गर्नुपर्ने हुन्छ। अब ब्यालेन्स गरौँ हामी, दुईटा नाइट्रोजन छ भने 2 भइहाल्यो, हैन, अनि 3 6 हाइड्रोजन भने 3 भइहाल्यो। अनि चाहिँ मोलर रेसियो हामीले हेरौँ त
यहाँ अगाडि पनि नम्बर नलेखेको पनि हामीले 1 भनेर बुझ्नु पर्यो हैन। यसरी 1:3 को रेशियोमा चाहिँ नाइट्रोजन र हाइड्रोजन ग्यासलाई हामीले 1:3 को रेशियोमा हामीले लिनु पर्दो रहेछ हैन। 1:3 को रेशियोमा नाइट्रोजन र हाइड्रोजन ग्यासलाई लिएर if you apply iron as a catalyst हैन, molybdenum as a promoter, and if you apply 450 to 500 degrees centigrade temperature and 200 to 900 atmospheric pressure, we can obtain ammonia gas. The reaction is reversible. त्यसैले रिएक्सन रिभर्सिबल भएको कारणले गर्दा हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो म्यानुफ्याक्चर गर्ने बेलामा नाइट्रोजन र हाइड्रोजन ग्यास मिलेर सबै एमोनिया बन्दैन हैन। एमोनिया क्यान बी डिकम्पोज्ड टु फर्म नाइट्रोजन एन्ड हाइड्रोजन ग्यास अगेन, सो इट क्यान प्रोसीड टुवर्ड द ब्याकवर्ड डिरेक्सन। त्यसैले एमोनिया टुक्रेर फेरि नाइट्रोजन र हाइड्रोजन ग्यास बन्ने चान्स पनि देखिन्छ। रिभर्सिबल रिएक्सनको मिनिङ नै त्यही हुन्छ। नाइट्रोजन र हाइड्रोजन ग्यास मिलेर एमोनिया पनि बन्न सक्छ इन वान फेज। यदि यसलाई कन्ट्रोल गर्न सकिएन भने, यदि यसलाई मोनिटर गर्न सकिएन भने, यदि यसलाई कुनै कन्डिसनर एप्लाई गरेर गभर्न गर्न सकिएन भने फेरि एमोनिया ग्यास टुक्रेर नाइट्रोजन र हाइड्रोजन ग्यास पनि बन्न सक्छ। त्यसैले धेरैभन्दा धेरै एमोनिया बनाउनको लागि हामीले कस्तो कस्तो कन्डिसन दिएर धेरैभन्दा धेरै एमोनिया ग्यास बनाउन सकिन्छ, म्यानुफ्याक्चर गर्दाखेरि कसरी धेरैभन्दा धेरै एमोनिया ग्यास बनाउने भन्ने सवालमा हामीले के कन्डिसनहरू एप्लाई गर्नुपर्ने हुन्छ। त्यसलाई हामी कन्डिसन्स फर म्याक्सिमम यील्ड अफ एमोनिया ग्यास भनेर हामी बुझ्ने गर्छौँ। अब एउटा कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि पढिसकेको कुरा हो, कुनै एउटा रिभर्सिबल रिएक्सनलाई मोनिटर गर्नको लागि, कुनै रिभर्सिबल रिएक्सनलाई यदि हामीले गभर्न गर्नु पर्यो भने, मोनिटर गर्नु पर्यो भने केमिस्ट्रीमा हामी ली च्याटलियर्स प्रिन्सिपल एप्लाई गर्छौँ। ली च्याटलियर्स भन्ने मान्छे हो, उसैको नामबाट हामी ली च्याटलियर्स प्रिन्सिपल भन्छौँ हामी। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि यदि कुनै रिएक्सन रिभर्सिबल छ र आफूलाई चाहेको डिरेक्सनमा कुनै केमिकल रिएक्सनलाई सिफ्ट गर्नु पर्यो भने अथवा आफूलाई चाहेको डिरेक्सनमा यदि केमिकल रिएक्सनलाई चेन्ज गर्नु पर्यो भने यु सुड एप्लाई ली च्याटलियर्स प्रिन्सिपल। अब ली च्याटलियर्स प्रिन्सिपलले के भन्छ त्यही अनुसार हामी यहाँ अमोनिया ग्यास कसरी बनाउने भन्ने सवालमा उनले भनेका प्रिन्सिपल, उनले दिएका गाइडलाइन्सहरूलाई युज गरेर धेरैभन्दा धेरै एमोनिया ग्यास बनाउन ट्राई गर्छौँ। फर्स्ट कन्डिसन हेरौँ हामीले, वी सुड एप्लाई लो टेम्परेचर। यदि कसैलाई एमोनिया ग्यास बनाउनु छ भने हामीले जहिले पनि लो टेम्परेचर एप्लाई गर्नुपर्ने हुन्छ। अब किन म अलिकति बुझाउँ, म रिभाइज गरौँ यसलाई। हामीले क्लासमा डिस्कसन गरिसकेका छौँ। हामीहरू एक्जोथर्मिक रिएक्सन छ राइट साइडमा हैन। इन द फरवर्ड रिएक्सन वी क्यान सी देयर 22.4 किलो क्यालोरी इन आवर दिस रिलिज देयर। भनेपछि फरवर्ड रिएक्सन एक्जोथर्मिक छ। अब ली च्याटलियर्स प्रिन्सिपलले के भन्छ भन्दाखेरि यदि कुनै भइरहेको रिएक्सनमा एक्जोथर्मिक रिएक्सन छ, फरवर्ड रिएक्सन एक्जोथर्मिक रिएक्सन छ भने टेम्परेचर बढाउने बित्तिकै भइरहेको कन्डिसन एक्जोथर्मिक रिएक्सनमा टेम्परेचर बढाउने बित्तिकै the reaction will be automatically shifted towards backward direction. यो प्रिन्सिपलले के भन्छ भन्दाखेरि यदि कुनै भइरहेको कन्डिसनलाई यदि कसैले चेन्ज गर्न खोज्यो भने हैन, न्युट्रलाइज गर्न खोज्यो भने अथवा यसलाई चेन्ज गर्न खोज्यो भने, अल्टर गर्न खोज्यो भने कन्डिसनलाई चेन्ज गरेर हैन, यो सिस्टमले अटोमेटिकली हामीले गरेको जुन भेरिएसन छ, हामीले गरेको जुन चेन्ज छ त्यसलाई उसले न्युट्रलाइज गर्न खोज्छ। जस्तो कि यही एक्जाम्पलमा हेरौँ, यहाँ एक्जोथर्मिक रिएक्सन छ, 22.4 किलो क्यालोरी एनर्जी रिलिज भइरहेको छ, एक्जोथर्मिक रिएक्सन छ, हिट रिलिज भइरहेको छ। यदि हामीले यो केमिकल रिएक्सन अहिले 450 to 500 डिग्री सेन्टिग्रेडमा भइरहेको छ, हामीलाई के लाग्यो भन्दाखेरि टेम्परेचर बढाएर हैन, कुनै केमिकल रिएक्सनमा टेम्परेचर बढ्यो भने रेट अफ रिएक्सन फास्ट हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसले 450 to 500 डिग्री सेन्टिग्रेडमा किन केमिकल रिएक्सन गराउने, हामीले 1000 डिग्री सेन्टिग्रेड बनाइदियो भने हैन, हाई टेम्परेचर एप्लाई गरिदियो भने अब एक्जोथर्मिक रिएक्सन भएको कारणले गर्दा हामीले बढाएको टेम्परेचर हैन, हामीले गरेको डिस्टर्बेन्सलाई न्युट्रलाइज गर्नको लागि सिस्टम अटोमेटिकली ब्याकवर्ड डिरेक्सनतिर फर्किदिन्छ। किन भन्दा फरवर्ड डिरेक्सनतिर गयो भने टेम्परेचर झन् बढ्छ हैन। त्यसले हामीले बढाएको टेम्परेचरलाई न्युट्रलाइज गर्नको लागि अटोमेटिकली the system will be shifted towards backward direction. If it is shifted towards backward direction, there is not formation of ammonia, rather it is the decomposition of ammonia. Ammonia giving nitrogen and hydrogen gas, so it is not fruitful, so it is not useful here. त्यसैले यदि कसैलाई धेरैभन्दा धेरै एमोनिया ग्यास बनाउनु छ भने हैन, you have to apply low temperature. Question may arise here, how it is low temperature even if there is application of 450 to 500 degrees centigrade.
हैन 40 to 50 to 5 डिग्री सेन्टिग्रेड भइरहेको छ कसरी लो टेम्परेचर भयो त भन्ने क्वेशन आइरहेको हुन सक्छ। हामीले के बुझ्नु पर्यो भन्दा इन्डस्ट्रीमा टेम्परेचर बढेर 3000 देखि 4000 डिग्री सेन्टिग्रेड सम्म पुग्न सक्छ, जसले इन्डस्ट्रीले यो टेम्परेचरलाई 40 to 5 डिग्री सेन्टिग्रेडलाई लो टेम्परेचर मानेको हैन। यतिको टेम्परेचर हामीले लो टेम्परेचर मानेको, त्यसो भए फेरि हामीलाई क्वेशन आइरहेको हुन सक्छ, कन्फ्युजन के हुन सक्छ भन्दा टेम्परेचर लो नै गर्ने हो कि किन 40 to 5 डिग्री सेन्टिग्रेड, यसलाई घटाएर हामी 100 डिग्री सेन्टिग्रेड पुऱ्याइदियो र त भन्ने लाग्यो होला। लो टेम्परेचर हुँदा धेरैभन्दा धेरै एमोनिया ग्यास बन्छ भने हामीले टेम्परेचरलाई 100 डिग्री सेन्टिग्रेड बनाइदियो, अझै धेरै एमोनिया बन्छ कि। तर के हुँदो रहेछ भन्दाखेरि यो केमिकल रिएक्सनलाई स्टार्ट गर्नको लागि पनि हामीलाई अप्टिमम टेम्परेचर चाहिन्छ हुन्छ। जबसम्म हामी 40 50 to 5 डिग्री सेन्टिग्रेड पुरा गर्दैनौँ तबसम्म यो रिएक्सन स्टार्ट नै हुँदैन। त्यो इक्विलिब्रियम रिएक्सनलाई इनिसिएट गर्नको लागि स्टार्ट गर्नको लागि पनि अप्टिमम टेम्परेचर हामीले 40 50 to 500 डिग्री सेन्टिग्रेड एप्लाई गर्नुपर्दो रहेछ। त्यसले हाम्रो नर्म्स के हो, हाम्रो कन्क्लुजन के भयो भन्दाखेरि योभन्दा बढी हाई टेम्परेचर गर्ने बित्तिकै ली-चार्टियर्स प्रिन्सिपल अनुसार, ली-चार्टियर्सले भनेको प्रिन्सिपल अनुसार एक्जोथर्मिक रिएक्सन भएको कारणले गर्दा फरवर्ड रिएक्सन यसलाई न्युट्रलाइज गर्नको लागि सिस्टम ब्याकवर्ड रिएक्सनतिर फर्किदिन्छ। योभन्दा कम भयो भने रिएक्सन स्टार्टै हुँदैन। देयरफोर द एप्रोप्रिएट टेम्परेचर इज 40 50 to 5 डिग्री सेन्टिग्रेड फर हाई प्रोसेस। त्यसैले हामीले हाई टेम्परेचर गऱ्यो भने सिस्टम ब्याकवर्ड रिएक्सनतिर फर्किने भएको कारणले गर्दा यदि कसैलाई धेरैभन्दा धेरै एमोनिया बनाउनु छ भने उसले लो टेम्परेचर एप्लाई गर्नुपर्छ। त्यसले सेकेन्ड कन्डिसन भेरी इम्पोर्टेन्ट भयो, हाम्रो एक्जामिनेसन पढ्यो यो पनि प्रायः सोध्ने गर्छ हैन। कस्तो कस्तो कन्डिसन दियो भने वाट आर द कन्डिसन रिक्वायर्ड फर म्याक्सिमम एड अफ एमोनिया भन्छ। हामीले फर्स्ट कन्डिसन लो टेम्परेचर भन्नु पर्यो, अनि कुन प्रिन्सिपल अनुसार भने इट इज गभर्न बाई ली-चार्टियर्स प्रिन्सिपल भन्न सक्नु पर्यो। त्यस्तै गरी हामीले चाहियो हाई प्रेसर। दोस्रो कन्डिसन छ हाई प्रेसर। हाई प्रेसर भन्ने बित्तिकै प्रेसर के कुरामा डिपेन्ड गर्छ भन्ने कुरा हामीले थाहा गर्नुपर्ने हुन्छ। अहिले हामी फरवर्ड रिएक्सन र ब्याकवर्ड रिएक्सनतिर कम्पेयर गर्दैछौँ र ली-चार्टियर्स प्रिन्सिपल एप्लाई गरेर हामी धेरैभन्दा धेरै एमोनिया ग्यास बनाउन ट्राई गर्दैछौँ। प्रेसर भन्ने बित्तिकै हामीले इट डिपेन्ड्स अपन नम्बर अफ मलिकुल्स भनेर हामीले बुझ्नु पर्यो। लेफ्ट ह्यान्ड साइडतिर हेरौँ त हामी रिएक्टिभ साइडतिर हेरौँ, नाइट्रोजन एउटा मलिकुल छ अनि 3टा मलिकुल हाइड्रोजन ग्यास छ भनेपछि 1 + 3 = 4 छ हैन, इक्वल टु 4 लेफ्ट ह्यान्ड साइडमा। अनि यतापट्टि जाँदाखेरि हामी 2 मलिकुल्स देख्दैछौँ भनेपछि 2 मोल्स यसलाई 4 मोल्स भन्दै मैले, अनि यतापट्टि चाहिँ 2 मोल्स राइट साइडमा जाँदाखेरि भनेपछि प्रेसर डिपेन्ड्स अपन नम्बर अफ मलिकुल्स अथवा नम्बर अफ मोल्स। किन भन्दा काइनेटिक थ्योरी अफ ग्यासमा हामीले पढेका छौँ प्रेसर भन्ने बित्तिकै प्रेसर अफ एनी ग्यासेस मलिकुल्स इट इज द मेजरमेन्ट अफ बम्बार्डमेन्ट अफ ग्यासेस मलिकुल्स टुवर्ड द अपोजिट कर्नर अफ द कन्टेनर। भनेपछि जति नम्बर अफ मलिकुल्स ज्यादा भयो त्यति नै बम्बार्डमेन्ट ग्यासेस मलिकुल्सको कोलिजन भनौँ द बम्बार्डमेन्ट्स कन्टेनरको वालमा हुने सम्भावना बढ्दै जान्छ। किनकि जति जति नम्बर अफ मलिकुल्स बढ्दै गयो त्यति प्रेसर पनि बढ्दै जाँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अथवा हामी यसरी बुझौँ प्रेसर डिपेन्ड्स अपन नम्बर अफ मलिकुल्स। अहिलेको एक्जिस्टिङ कन्डिसनमा हामी देख्छौँ यतापट्टि 4 मोल्स हैन, यतापट्टि 4 मोल्स रिएक्टेड साइडपट्टि भनेपछि यतापट्टि 2 मोल्स मात्र छ। त्यसो भए यदि हामीले लो प्रेसर एप्लाई गरिदिने हो भने हामीले अहिलेको एक्जिस्टिङ कन्डिसन 200 to 900 एटमोस्फेरिक प्रेसर छ। इट इज भेरी हाई प्रेसर हो, हामी सबैलाई थाहा छ। अनि प्रेसर बढ्दाखेरि डेन्जरस कुरा के हुन्छ भन्दाखेरि एक्सपोजर हुने चान्स पनि ज्यादा हुन्छ हैन। प्रेसर ज्यादा बढ्ने बित्तिकै सिस्टममा हैन म्यानुफ्याक्चर गर्ने प्रोसेसमा कहीँ एक्सपोजर हुने सम्भावना ज्यादा भएको कारणले गर्दा हामीलाई के लाग्यो भन्दाखेरि यो प्रेसरलाई रिलिज गरिदियो, प्रेसरलाई अलिकति कम गरिदियो, घटाइदियो हैन। 200 to 900 एटमोस्फियर प्रेसरमा सिस्टमले काम गरिरहेको छ। अब यो सिस्टमलाई हामीले घटाएर मानिलियो 50 atm तिर झार्ने गर्थ्यो भनेको प्रेसर ज्यादै रिलिज भयो, ज्यादै घट्यो, 50 atm तिर झऱ्यो। अब ली-चार्टियर्स प्रिन्सिपलले के भन्छ भन्दाखेरि यदि कसैले सिस्टममा डिस्टर्बेन्स गर्छ भने हैन हामीले गरेको डिस्टर्बेन्सलाई सिस्टमले अटोमेटिकली नलिफाई गर्न खोज्छ अथवा न्युट्रलाइज गर्न सक्छ। त्यो गर्नको लागि यो कि त ब्याकवर्ड रिएक्सनतिर जानुपर्छ कि त फरवर्ड रिएक्सनतिर जानुपर्छ। तर अहिले हामीले प्रेसर घटाइदियो भनेपछि सिस्टमले जस्ट अपोजिट डिरेक्सनमा जान खोज्छ। हामीले गरेको डिस्टर्बेन्सलाई हामीले न्युट्रलाइज गर्न खोज्छ, नलिफाई गर्न खोज्छ। भनेपछि हामीले घटाएको प्रेसरलाई अटोमेटिकली बढाउन चाहन्छ हैन। अहिले हामीले जानीबुझिकन 50 atm मा झारिदियो एक्सपोजर हुने चान्सले रिस्क फ्याक्टरलाई मिनिमाइज गर्नको लागि। तर 50 atm मा प्रेसर झार्ने बित्तिकै यो सिस्टमले अटोमेटिकली प्रेसर बढाउनको लागि हेर्दा यो
जतापट्टि नम्बर अफ मोलिकुल्स ज्यादा छ त्यतिपट्टि शिफ्ट हुनु पर्यो। भनेपछि 4 मोल्स यतापट्टि छ अनि 2 मोल्स राइट साइडतिर मात्रै छ भनेपछि अटोमेटिकली यो सिस्टम विल बी शिफ्टेड टुवर्ड्स ब्याकवर्ड डाइरेक्सन। अब यो ब्याकवर्ड डाइरेक्सनतिर आयो भने त एमोनिया टुक्रेर फेरि नाइट्रोजन र हाइड्रोजन ग्यासमा कन्भर्ट हुने भयो। सो इट इज नट युजफुल, सो इट इज नट फ्रुटफुल। त्यसैले जतिसुकै रिस्क भयो भने हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि हाई प्रेसर एप्लाई गर्नु पर्दो रहेछ। यदि हामीले हाई प्रेसर दियो भने सिस्टमले प्रेसर घटाउनको लागि अकर्डिङ टु ली च्याटलियस प्रिन्सिपल यो यस्तो डाइरेक्सनतिर जान्छ, यो फरवर्ड डाइरेक्सनतिर जान्छ जहाँ चाहिँ नम्बर अफ मोलिकुल्स कम छ, जसको कारणले गर्दा प्रेसर रिलिज हुन सक्छ र धेरैभन्दा धेरै एमोनिया ग्यास बन्न सक्छ। त्यसले हामीले सेकेन्ड मोलिक्युल इट रिक्वायर्स हाई प्रेसर। थर्ड अर्को कन्डिसन छ हाई कन्सन्ट्रेसन अफ रिएक्टेन्ट्स। हाई कन्सन्ट्रेसन अफ रिएक्टेन्ट्स भन्छ हामी। भनेपछि कुनै केमिकल रिएक्सनलाई प्रभाव पार्ने अथवा केमिकल रिएक्सनलाई एफेक्ट गर्ने हाम्रा कन्डिसनहरू भनेकै यिनै हुन्। टेम्परेचर, प्रेसर, कन्सन्ट्रेसन, दिज आर द फ्याक्टर्स which influence the rate of chemical reaction. त्यसैले केमिकल रिएक्सनलाई इन्फ्लुएन्स गर्ने यिनै फ्याक्टर्सहरू राखेर हामी यहाँ धेरैभन्दा धेरै एमोनिया बनाउन खोज्दैछौँ। मानिलिउँ कन्सन्ट्रेसनको कुरा आयो, कन्सन्ट्रेसन भन्ने बित्तिकै हामी सर्ट टर्ममा कुरा गरौँ, इट इज एमाउन्ट हैन। एमाउन्ट भनेर हामीले बुझ्नु पर्यो। यहाँ 1:3 को रेसियोमा छ। भनेपछि नाइट्रोजन र हाइड्रोजन ग्यासलाई हामीले 1:3 को रेसियोमा लिएको छौँ। भनेपछि हामीले यसरी बुझ्यौँ 1 cc दिँदाखेरि हामीले 3 cc हाइड्रोजन ग्यास लिनु पर्यो। भनेपछि मोलर रेसियो 1:3 को रेसियोमा छ। तर हामी यसरी बुझौँ 1:3 को रेसियोलाई मोलर रेसियोलाई नबिगारिकन मानिलियो 1 cc लिने ठाउँमा हामी 3 cc लियो भने 1:3 को रेसियोलाई मेन्टेन गर्न अर्कोतिर हामीले 9 cc लिनुपर्ने भयो। भनेपछि 1:3 को रेसियो मोलर रेसियोलाई नबिगारिकन हामी दुईटैलाई प्रोपोर्सनली बढाइदियौँ हैन। कन्सन्ट्रेसन दुईटैको रिएक्टिभको कन्सन्ट्रेसन बढ्ने बित्तिकै ली च्याटलियस प्रिन्सिपलले के भन्छ भन्दाखेरि हामीले सिस्टमलाई डिस्टर्बेन्स गरिदियौँ। डिस्टर्बेन्स गर्ने बित्तिकै अब उसले हामीले बढाएको कन्सन्ट्रेसनलाई घटाउन खोज्छ। अब नाइट्रोजन र हाइड्रोजनको कन्सन्ट्रेसन बढ्ने बित्तिकै सिस्टमलाई उनीहरूको कन्सन्ट्रेसन घटाउनको लागि नाइट्रोजन र हाइड्रोजनलाई छिटो छिटो रिएक्सनमा टेक पार्ट गराउनु पर्ने हुन्छ। अब नाइट्रोजन र हाइड्रोजनले छिटो छिटो केमिकल रिएक्सनमा टेक पार्ट गर्यो भने त सडनली द रिभर्सिबल रिएक्सन विल शिफ्ट टुवर्ड्स फरवर्ड डाइरेक्सन। र फरवर्ड डाइरेक्सनतिर यो जाने सम्भावना बढेर गयो। त्यसपछि हामी दिएको कन्सन्ट्रेसन बढाइदियौँ। कन्सन्ट्रेसन बढ्ने बित्तिकै according to ली च्याटलियस principle, it tends to neutralize it, it tends to nullify it. In order to nullify it, neutralize it, nitrogen combines with hydrogen rapidly so that the reaction is shifted towards forward reaction and more ammonia can be obtained. So in summary, in conclusion, we can say that more and more ammonia or maximum yield of ammonia can be obtained by applying three conditions, that is low temperature and then high pressure and then high concentration of reactants भन्न सक्छौँ। अब कुरा भयो कन्डिसन पछाडि अब हामीले फ्लोशीट डायग्राम पनि बनाउन जान्नु पर्यो हैन। क्लासमा पनि हामीले धेरैचोटि डिस्कसन गरेको कुरा हो। थोरै अब म रिभाइज गरौँ कसरी हावर्स प्रोसेसको फ्लोशीट डायग्राम हामीले बनाउने हो। फ्लोशीट डायग्राम बनाउनुभन्दा अगाडि यसको बेसिक प्रिन्सिपलहरु हामीले थाहा पाउनु पर्यो। थाहा पायो भने हामीले नाइट्रोजन र हाइड्रोजन ग्यास चाहिएको रहेछ, दुईटा अलग अलग ग्यास हो भनेपछि हामी यहाँबाट स्टार्ट गर्न सक्छौँ। मैले यो म सर्टकटमा रफ डायग्राम मात्रै बनाउँछु हैन। फियर र नीट डायग्राम आउँदा टेक्स टाइम, त्यसै कारणले गर्दा म सर्टकटमा रफ डायग्राम बनाउँछु। भनेपछि हामीलाई चाहिएको दुईटा नाइट्रोजन र हाइड्रोजन ग्यास, दुईटा अलग अलग ग्यास हो। हामी कल्पना गरौँ नाइट्रोजन र हाइड्रोजन ग्यास अलग अलग ग्यास भएको कारणले गर्दा दुईटालाई अलग अलग सिलिन्डरमा राखिएको छ। त्यसै कारणले गर्दा दुईटा सिलिन्डरबाट ग्यास निकाल्नको लागि मैले दुईटा पाइप खडा गरिदिएँ हैन। एकबाट नाइट्रोजन ग्यास आइरहेको छ, अर्कोतिर हाइड्रोजन ग्यास आइरहेको छ। हामीलाई थाहा छ नाइट्रोजन र हाइड्रोजन ग्यासको रेसियो 1:3 चाहिन्छ। कसरी मेन्टेन गर्ने भन्दाखेरि त्यहाँ मोनिटर गर्नको लागि रेगुलेटर्स राखिएको छ हैन। अहिले हामी टोटल म्यानुफ्याक्चर प्रोसेस हेरिरहेका छैनौँ, त्यसले मैले रेगुलेटर्स राखिएको छ, त्यहाँ मेजरमेन्ट गर्ने स्केलहरू राखिएको छ। त्यो स्केललाई हेरेर रेगुलेसन गर्न सक्छौँ। हामीलाई चाहिएको नाइट्रोजन ग्यास 1 पार्ट र 3 पार्ट्स हाइड्रोजन ग्यास हामी त्यहाँ मोनिटर गर्न सक्छौँ हैन। रेगुलेटरबाट पास गर्नु भनेपछि यो पाइपबाट नाइट्रोजन ग्यास आइरहेको छ, यो पाइपबाट हाइड्रोजन ग्यास आइरहेको छ। हामी यसरी इमेजिन गर्न गरौँ। इमेजिनेसन इज द पावरफुल टुल। त्यसैले कुनै पनि फ्लोशीट डायग्राम बनाउनुभन्दा अगाडि पहिले तिमीले इमेजिनेसन गरेको गर्नु पर्यो, हामीले थाहा पाएको गर्नु पर्यो। नाइट्रोजन र हाइड्रोजन ग्यास चाहिन्छ भनेर हामीलाई थाहा छ। अनि हामीले रिएक्सनमा पनि हेरिसक्यौँ, प्रिन्सिपलको रिएक्सन पनि हेरिसक्यौँ। अब रेसियो यसरी मिलाएर पठाइसक्यो पछाडि हामीलाई के थाहा छ भन्दाखेरि
कुनै पनि केमिकल एन्टिटीजहरु कुनै पनि केमिकल स्पेसिसलाई रिएक्सनमा टेक पार्ट गराउनको लागि त दुईटा एन्टिटीजहरु केमिकल सब्स्टेन्सहरु एक आपसमा भेट त हुनु पर्यो नि त। त्यसैले एउटा हाइड्रोजन ग्यास यो साइडबाट गइरहेको छ, अर्को हाइड्रोजन ग्यास यहाँबाट गइरहेको छ, जबसम्म तिनीहरुलाई प्यारलल लगिरह्यो भन्दा प्यारलल पाइपबाट पास गर्ने भन्दा तिनीहरु बीचमा कन्ट्याक्टै हुँदैन। कन्ट्याक्ट भएन भनेपछि दुईटाको बीचमा रिएक्सनै भएन, रिएक्सन नहुने भन्दा एमोनिया ग्यास बन्ने चान्स नै भएन। त्यसैले गर्दा नाइट्रोजन र हाइड्रोजन ग्यासलाई पास गरेको पाइपलाई मैले एउटा पोइन्टमा मिट गर्ने भनेपछि कुनै एउटा पोइन्टमा हामी यसरी मिट गर्दियौ। यो पोइन्टमा मिट गर्दिए मिट गरिसकेपछि अब मिक्सर अगाडि बढ्दैछ। अहिले रिएक्सनमा टेक पार्ट गरिरहेको छैन, किन भन्दा हामीलाई थाहा छ जबसम्म कन्डिसन एप्लाई गर्दैनौँ तबसम्म केमिकल स्पेसिस नाइट्रोजन र हाइड्रोजन ग्यासले एक आपसमा रिएक्सन गर्दैन। अब यहाँ कुरा आइसकेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो नाइट्रोजन र हाइड्रोजन ग्यास बनाएर एमोनिया बनाउने जुन प्रोसेस छ हैन, यो प्रोसेसमा चाहिँ बारम्बार फ्रिक्वेन्टली हामीले रिसाइकल गरिरहनु पर्ने हुन्छ। एक्चुअली नाइट्रोजनले हाइड्रोजनसँग कम्बिनेसन गर्दा उसको एफिसिएन्सी 100% छैन, 25% मात्र एफिसिएन्सी छ। 25% मात्र एफिसिएन्सी भएको कारणले गर्दा अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो नाइट्रोजन र हाइड्रोजन ग्यास एक्चुअली कम्बिनेसन गर्दाखेरि यसको एफिसिएन्सी 100% नभएको कारणले गर्दा एफिसिएन्सी ज्यादै कम भएको कारणले गर्दा खेर गएका हैन वेस्टेज भएर गएका नाइट्रोजन र हाइड्रोजन ग्यासलाई फेरि ल्याएर हामीले युज गर्न सक्ने हुनुपर्छ। त्यसले फेरि युज गर्न सकियोस् भन्नको लागि हामीले पहिले यति कुरा थाहा पाएर एउटा रिसाइकल गर्नको लागि पाइप खडा गर्नुपर्ने हुन्छ। भनेपछि नाइट्रोजन र हाइड्रोजन ग्यास आइरहेको पाइपलाई मैले जोड दिएँ र रिसाइकल पाइप एउटा राखिदिएँ, किनभने जबसम्म हामीले रिसाइकल गरेनौँ भने त नाइट्रोजन र हाइड्रोजन कम्बिनेसन गरेर हामीलाई 25% मात्र एमोनिया ग्यास बन्छ। अनि 25% एमोनिया ग्यास बनाएर इन्डस्ट्रीलाई फाइदा हुँदैन, यो काम त इन्डस्ट्रीले गर्ने हो। त्यसलाई इन्डस्ट्रीलाई फाइदा भएन भने कमर्सियल प्रोसेस घाटामा जान्छ। त्यसै कारणले गर्दा हामीले बारम्बार रिसाइकल गर्नुपर्ने भयो। रिसाइकल गर्नको लागि एउटा पाइप राख्दियौँ। यहाँ रिसाइकल गर्ने पाइप राख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा यताबाट नाइट्रोजन र हाइड्रोजन ग्यास आइरहेको थियो, बिचमा एउटा पाइप राख्ने बित्तिकै अब ग्यास यता जाने हुने भयो। यता ग्यास नजाओस्, अपवर्ड डाइरेक्सन नजाओस् भन्नको लागि एउटा पम्प, कम्प्रेसर पम्प भन्छ हामी, एउटा पम्प राखिदियो हामी यसरी। ओसी डायग्राम बन्दैछ भनेपछि आइरहेको ग्यासलाई माथि रिसाइकल गर्ने पाइपतिर जाओस् भन्नेको लागि डायग्राम स्केच यति सिम्पल छ। फ्लोसिट डायग्राम भनेपछि एउटा मैले कुनै एउटा सर्कुलर पार्ट बनाइदिएँ, हामी जस्तो पनि बनाउन सक्छौँ। यसलाई मैले कुनै एउटा कम्प्रेसर पम्प मानिदिएँ। भनेपछि पम्पले के गर्छ भन्दाखेरि पम्पका दुईटा काम छ कम्प्रेसर पम्पको। एक त आइरहेको ग्यासलाई माथि कम्प्रेसर माथि रिसाइकल गर्ने पाइपतिर जान दिँदैन भने, अर्को कुरा अघि हामीले भर्खरै कन्डिसनमा हेऱ्यौँ हाई प्रेसर हामीलाई चाहिन्छ, त्यसलाई हाई प्रेसर बिल्डअप गर्न पनि यसले सहयोग गर्छ। त्यसैले यो कम्प्रेसर पम्प भयो, कम्प्रेसर पम्प राखिदियो। कम्प्रेसर पम्प पछाडि अब हामीलाई थाहा छ क्याटालिस्ट च्याम्बरमा रिएक्सन हुने हो, हामीलाई क्याटालिस्ट चाहिने हो भनेपछि कुनै एउटा यस्तो क्याटालिस्ट च्याम्बर बनाइदियो हैन, कुनै एउटा क्याटालिस्ट च्याम्बर यस्तै बनाइदियो। यस्तै हुनुपर्छ भने छैन, मैले क्याटालिस्ट च्याम्बर बनाएँ। क्याटालिस्ट च्याम्बर यसरी बनाइदियो हैन। क्याटालिस्ट च्याम्बरबाट दुईटाको बिचमा केमिकल रिएक्सन हुन्छ, नाइट्रोजन र हाइड्रोजन ग्यासले कम्बिनेसन गर्छ र यहाँ गरेको प्रोडक्ट निस्किनको लागि मैले एउटा पाइप बनाइदिएँ। भर्खरै थाहा भयो हामीले यसको एफिसिएन्सी मात्र 25% भनेपछि नाइट्रोजन र हाइड्रोजनले कम्बिनेसन गर्दाखेरि तिनटै ग्यास आइरहेको हुन्छ, नाइट्रोजन पनि आइरहेको हुन्छ, हाइड्रोजन अनकम्बाइन्ड हाइड्रोजन पनि आइरहेको हुन्छ र एमोनिया ग्यास पनि आइरहेको हुन्छ। भनेपछि फ्लोसिट डायग्राम हामी यताबाट बढ्दै थियो, यहाँबाट नाइट्रोजन ग्यास पास भयो, यहाँबाट हाइड्रोजन ग्यास पास भयो, अनि यहाँ आयो कम्प्रेसर पम्पले तान दियो, क्याटालिस्ट च्याम्बरमा गयो, क्याटालिस्ट च्याम्बरमा सुरुमा हिट गर्ने व्यवस्था मिलाइएको हुन्छ 40 to 5 डिग्री सेन्टिग्रेड। अनि कम्प्रेसर पम्पद्वारा हामी प्रेसर पनि एप्लाई गर्छौँ। भनेपछि कम्प्रेसर पम्पले प्रेसर दिने बित्तिकै र टेम्परेचर मेन्टेन गर्ने बित्तिकै नाइट्रोजन र हाइड्रोजन कम्बिनेसन गरेर एमोनिया बन्छ। तर एफिसिएन्सी 25% मात्र भएको कारणले गर्दा क्याटालिस्ट च्याम्बरबाट एमोनिया ग्यास निस्किँदाखेरि त्यहाँ नाइट्रोजन पनि आउँछ, हाइड्रोजन पनि आउँछ र एमोनिया पनि आउँछ।
अब हामीलाई चाहिएको एमोनिया ग्यास हो जसलाई हामीले नाइट्रोजन र हाइड्रोजन ग्यासबाट छुट्याउनु पर्ने छ। अब हामी के गर्छौँ भन्दाखेरि तिनटै ग्यास हो, सो देयर इज डिफिकल्टी इन सेपरेसन, त्यसलाई हामीलाई सेपरेसन गर्न गाह्रो भएको छ। अब हामी एडभान्टेज के लिन्छौँ भन्दाखेरि बोइलिङ पोइन्ट हो। एमोनियाको चाहिँ बोइलिङ पोइन्ट ज्यादै कम भएको कारणले गर्दा यदि यसलाई चिसो बनाउन सक्यो भने हैन, यसलाई कन्डेन्स गर्न सक्यो भने यो पहिले नै लिक्विडमा कन्भर्ट हुन्छ। तर नाइट्रोजन र हाइड्रोजन ग्यासको चाहिँ बोइलिङ पोइन्ट ज्यादा भएको कारणले गर्दा यो सजिलैसँग यसले चाहिँ लिक्विफाइड हुँदैन। त्यसैले अब हामी के गरौँ भन्दाखेरि कुनै एउटा कन्डेन्सरबाट पास गरिदियो, कन्डेन्सरबाट पास गरिदियो, कन्डेन्सरलाई मैले यस्तै बनाएँ राउन्ड फिगरमा, कन्डेन्सरबाट पास गरिदियो। कन्डेन्सरबाट पास हुने बित्तिकै अब एमोनियाको चाहिँ बोइलिङ पोइन्ट कम भएको कारणले गर्दा एमोनियाको बोइलिङ पोइन्ट कम भएको कारणले गर्दा यो सुरुमै लिक्विफाइड हुन्छ, र लिक्विड बनेर तल खस्न सुरु गर्छ। तर नाइट्रोजन र हाइड्रोजन ग्यास त्यो कन्डिसनमा ग्यासेसै हुने भएको कारणले गर्दा यिनीहरू यति घुमिरहेको अनकम्बाइन्ड नाइट्रोजन र हाइड्रोजन ग्यास चाहिँ त्यो कन्डिसनमा लिक्विफाइड नहुने भएको कारणले गर्दा ग्यासेस फर्ममा तिनीहरू घुमिरहेका हुन्छन्। भनेपछि एमोनिया ग्यास चाहिँ लिक्विफाइड भएर शीतको थोपाहरू जस्तै, पानीको थोपाहरू जस्तै ड्रप बाई ड्रप बनेर तल कलेक्सन हुन्छ, जसलाई हामी लिक्विड एमोनिया भनेर हामी कलेक्सन गर्छौँ। अब कुरा रह्यो के भन्दाखेरि यहाँ भएको नाइट्रोजन र हाइड्रोजन ग्यास जो अनकम्बाइन्ड छ, एमोनियामा कन्भर्ट भएको छैन, जो 25% मात्र एफिसिएन्सी थियो, अब त्यो अनकम्बाइन्ड नाइट्रोजन र हाइड्रोजन ग्यासलाई फेरि तान्नको लागि हामीले एउटा पम्प राख्नु पर्यो, जसलाई हामी रिसर्कुलेटिङ पम्प भन्ने गरेका छौँ। एउटा रिसर्कुलेटिङ पम्प चाहियो। अब रिसर्कुलेटिङ पम्पलाई ल्याएर अहिलेको हामीले रिसाइकल गर्नको लागि युज गरेको पम्पसँग जोडिदिने भने हाम्रो फ्लोसिट डायग्राम पनि कम्प्लिट भइहाल्यो। त्यति गाह्रो काम छैन, हामी इजिली गर्न सक्छौँ। भनेपछि यसलाई लगेर मैले यहाँ जोडिदिएँ भने अब हाम्रो फ्लोसिट डायग्राम पनि कम्प्लिट भइहाल्यो। भनेपछि यहाँबाट नाइट्रोजन र हाइड्रोजन ग्यास N2 + S2 जो कन्डेन्सरमा यतिकै घुमिरहेको थियो, यो पम्पले तान्दियो, जसलाई हामी रिसर्कुलेटरी पम्प भन्छौँ। रिसर्कुलेटरी पम्पले तान्दियो र पहिलो अवस्थामा फेरि यहाँबाट यहाँ ल्याइदियो र रिसाइकल गर्ने पाइपबाट फेरि यता खसाइदियो। यसो भयो भने नाइट्रोजन र हाइड्रोजन फेरि खेर जान पाएन, र नाइट्रोजन र हाइड्रोजन खेर जान पाएन भने फेरि हामी यो डिरेक्सनबाट नाइट्रोजन र हाइड्रोजन ग्यास पनि पठाइरहन्छौँ, उताबाट रिसाइकल भएको नाइट्रोजन हाइड्रोजन ग्यास पनि आइरहन्छ र सिस्टममा कुनै पनि सब्सटेन्सहरू खेर जान पाएन र यसको एफिसिएन्सी बढ्दै जान्छ। अनि मात्र हामीलाई इन्डस्ट्रियल प्रोसेसमा इन्डस्ट्रीलाई फाइदा हुन्छ र धेरैभन्दा धेरै एमोनिया ग्यास बनाउन सकिन्छ। त्यसो अब फेरि रिकल गरौँ, नाइट्रोजन र हाइड्रोजन ग्यास पास गर्नको लागि दुईवटा पाइप खडा गर्नु पर्यो सुरुमा, किन भन्दा अलग अलग ग्यास भएकोले गर्दा एउटै पाइपबाट पठाउन सकिन्न, अलग अलग सिलिन्डर छ, दुईवटा पाइप त चाहिहाल्यो। अब नाइट्रोजन र हाइड्रोजनलाई कम्बिनेसन गर्नु छ भने कुनै एउटा पोइन्टमा आएर हामीले कन्ट्याक्टमा ल्याउनै पर्यो। त्यसले मैले कुनै एउटा पोइन्टमा यो पोइन्ट ल्याएर जोड्ने बित्तिकै हाम्रो दिमागमा आउनु पर्यो यो प्रोसेस हावर्स प्रोसेसमा हामीले बारम्बार रिसाइकल गर्नुपर्ने हुन्छ, किन भन्दा हावर्स प्रोसेसको एफिसिएन्सी 25% मात्रै छ, अथवा एफिसिएन्सी ज्यादै कम छ। त्यसले एफिसिएन्सी कम भएको कारणले गर्दा मैले रिसाइकल गर्नको लागि पहिले पाइप खडा गरिदिएँ। रिसाइकल गर्ने पाइप खडा गर्ने बित्तिकै हाम्रो दिमागमा के आउनु पर्यो भन्दाखेरि अब ग्यास यता जान्छ, त्यसलाई रोक्नको लागि एउटा पम्प चाहिन्छ। त्यसलाई हामीले कम्प्रेसर पम्प भन्ने, मिनिङ टु से द्याट हैन, यु हेभ टु कम्प्रेस द ग्यासेस प्रेसर हैन, हामीले त्यहाँ ग्यासेस प्रेसर हाई एप्लाई गर्नुपर्ने हुन्छ, कम्प्रेस गर्नुपर्ने हुन्छ। कन्डिसनमा अघि हामीले हेरिसकेको छौँ, लिच-एटलियर्सको प्रिन्सिपल अनुसार हामीले हाई प्रेसर दिनुपर्ने हुन्छ। यसलाई हाई प्रेसर दिनको लागि मैले कम्प्रेसर पम्प त्यहाँ राख्नुपर्ने भयो। त्यसपछि अब क्याटालिस्टको प्रेजेन्समा केमिकल रिएक्सन हुन्छ भनेपछि कुनै एउटा क्याटालिस्ट च्याम्बर बनाइदियो, क्याटालिस्ट च्याम्बरमा ग्यास घुमिरहेको छ। अब क्याटालिस्ट च्याम्बरलाई सुरुमा 450 to 5 डिग्री सेन्टिग्रेडमा हिट गर्ने व्यवस्था मिलाइएको हुन्छ। अब यो कन्डिसन प्रेसर पनि भयो, टेम्परेचर पनि भयो, क्याटालिस्ट पनि भयो हैन, क्याटालिस्ट प्रोमोटर त्यहाँ फाइन पाउडरको फर्ममा राखिएको हुन्छ हैन, फाइन पाउडर भने मसिनो पाउडरहरू बनाएर राखिएको हुन्छ पाउडर फर्ममा। अनि यो कन्डिसनमा नाइट्रोजनले हाइड्रोजनसँग रिएक्सन गर्छ र एमोनिया बनाउँछ। तर एफिसिएन्सी अघि नै मैले भनिसकेँ 25% मात्र भएको कारणले गर्दा अब क्याटालिस्ट च्याम्बरबाट निस्किँदाखेरि यहाँबाट निस्किँदाखेरि एमोनिया मात्र निस्किँदैन, नाइट्रोजन हाइड्रोजन र एमोनिया ग्यास सँगसँगै निस्किन्छ। त लास्ट स्टेप अब हाम्रो के हो भन्दाखेरि एमोनिया ग्यास बनाउनु छ भनेपछि बाँकी रहेको दुईवटा ग्यास नाइट्रोजन र हाइड्रोजन ग्यासबाट छुट्याउनु पर्यो।
अब सेपरेट गर्न हामीलाई कहाँ डिफिकल्ट भयो भन्दाखेरि तिनटै ग्यासेस मिक्सचर हो। यसले कुनै ग्यासेस मिक्सचरबाट पनि एउटा ग्यासलाई छुट्याउनु पर्यो भने एडभान्टेज टु बी टेकन अफ बोइलिङ पोइन्ट। हामीले बोइलिङ पोइन्टको एडभान्टेज लिनुपर्ने हुन्छ। एमोनियाको बोइलिङ पोइन्ट कम भएको कारणले गर्दा यदि इफ इट इज पास थ्रु कन्डेन्सर इट विल बी लिक्विफाइड सुन, हैन, इट विल बी लिक्विफाइड अर्ली। त्यसले यो सजिलोसँग लिक्विफाइड हुने भएको कारणले गर्दा र त्यो कन्डिसनमा नाइट्रोजन र हाइड्रोजनको चाहिँ ग्यासेस स्टेटमा रहने भएको कारणले गर्दा अब हामी के गर्दियौँ भन्दा कन्डेन्सरबाट पास गर्दियौँ, कुनै रेफ्रिजरेटर जस्तै सम्झ्यौँ, हैन, कुनै फ्रिज जस्तै सम्झ्यौँ। एउटा पास गर्ने बित्तिकै भने लिक्विफाइड सुरु गर्छ र पातमा भनेर खस्न सुरु गर्छ, जसलाई हामी लिक्विड एमोनिया भनेर रिसिभरमा कलेक्सन गर्छौँ। अनि बाँकी रहेको यहाँ अनकम्बाइन्ड नाइट्रोजन र हाइड्रोजन ग्यास जसलाई खेर जाँदा दिनु भएन, हैन, त्यो पनि हामीलाई फेरि रियुज गर्नु पर्यो। रियुज गर्नको लागि रिसाइक्लिङ पम्पले तानिदियो र फेरि पहिलेको अवस्थामा यता फर्काइदियो। अब खेर जान नपाएपछि ह्यावर्स प्रोसेसमा एफिसिएन्सी बढ्दै जान्छ अनि मात्र इन्डस्ट्रीलाई फाइदा हुन्छ। अब हामी यसरी प्रोसेस डायग्राम पूर्ण सिकिसकेपछि हामी एमोनियाका इम्पोर्टेन्ट प्रोपर्टीहरू हामी सामान्य प्रोपर्टी हेऱ्यौँ कि जेनरल प्रोपर्टी भन्दा पनि स्पेसिफिक प्रोपर्टी। जस्तो कि पहिलो प्रोपर्टी फर्स्टमा XNHCU हो। क्युप्रिक अक्साइडसँग पास गर्दा के हुन्छ? हिटेड CuO, बेटर से हिटेड CuO, हैन, क्युप्रिक अक्साइड हिटेड CuO सँग पास गर्दा के हुन्छ? प्राइम क्वेसन सोध्नु हुन्छ, व्हाट आर वेरिएस भनेर सोध्न सक्छ। CuO म केमिकल रिएक्सन एउटा स्टार्ट गरेको CuO म स्पेसिफिक वान मात्र रिएक्सन लिएको CuO र हिटेड छ एमोनिया ग्याससँग पास गरेको छ भने अब के हुन्छ भन्ने रिएक्सन हामी जवाब दिन सक्छौँ। ल मैले हिटेडको लागि एरोमेटिक हिट्रोसाइन लिए हिटेड CuO माथि पास गरेको छ। अब हामी के बुझ्छौँ भन्दाखेरि एमोनिया इज अ रिड्युसिङ एजेन्ट। अब हामीलाई एमोनिया रिड्युसिङ एजेन्ट हो, कस्तो स्पेसलाई रिड्युसिङ एजेन्ट भनिन्छ भन्ने कुरा हाम्रो लागि अब नयाँ कुरा होइन, हामी सबैलाई थाहा छ। एमोनिया यदि रिड्युसिङ एजेन्ट भनेको आफू अक्सिडाइज भएको हुनुपर्छ, हैन, जो आफू अक्सिडाइज भएर अरूलाई रिडक्सन गर्न सहयोग गर्छ त्यस्तो खालको सब्सटेन्सलाई हामीले रिड्युसिङ एजेन्ट भनेको छ। त्यसो भए एमोनिया यदि रिड्युसिङ एजेन्ट हो भनेर हामी यसरी बुझौँ, एमोनियालाई रिडक्सन हुनको लागि यहाँ भएको हाइड्रोजन त हटेर जानु पर्यो, हैन, रिड्युस हुनलाई आफू अक्सिडाइज हुनु पर्यो, अक्सिडाइज हुनको लागि त यहाँ भएको हाइड्रोजन हटेर जानु पर्यो, हैन। यदि कल्पना गरौँ हामी एमोनिया भएको हाइड्रोजन हटेर गयो भने यहाँ बाँकी रह्यो नाइट्रोजन, त्यसरी N2 भयो। नाइट्रोजन इट एक्जिस्ट in the form of gaseous state, जसले डायरेक्ट स्टेटमा एक्जिस्ट गर्ने भएको कारणले गर्दा त्यसलाई मैले N2 लेखिदिएँ, हैन, डायरेक्ट फर्ममा, सो इट इज N2 बिकज एमोनिया इज रिड्युसिङ एजेन्ट, सो इट सुड बी अक्सिडाइज। अनि हामीलाई थाहा छ अक्सिडाइज हुनको लागि कुनै केमिकल रिएक्सन हुँदाखेरि हाइड्रोजन हटेर जानुपर्छ। कम्बिनेसन भयो भने रिडक्सन हो भने हटेर गयो भने त्यसलाई अक्सिडेसन गर्नु पर्यो हाइड्रोजनको लागि। भनेपछि यहाँबाट हटेको हाइड्रोजनले, हैन, यहाँ गएको हाइड्रोजनले त्यो अक्सिजनसँग रिएक्सन गर्दियो भने स्वाभाविकले H2 भन्ने नै भयो। अब H2 बनेर गयो भने मात्र एउटा स्पेस बाँकी रह्यो, द्याट इज CuO, मेटलमा कन्भर्ट भयो। त्यसलाई मैले डाउनवर्ड एरो लेखिदिएँ। भनेपछि क्युप्रिक अक्साइड यो ब्ल्याक अक्साइड हो, कपरका दुईटा अक्साइड छन्, एउटालाई ब्ल्याक अक्साइड CuO, अर्को रेड अक्साइड छ Cu2, क्युप्रस अक्साइड अनि क्युप्रिक अक्साइड। भनेपछि CuO त CuO मा कन्भर्ट हुँदो रहेछ यदि एमोनिया ग्याससँग पास गरिदिएको भने। भनेपछि ब्ल्याकबाट रेडमा कन्भर्ट भयो, यो रेडमा कन्भर्ट भयो अनि along with the evolution of nitrogen gas भनेपछि व्हाट आर यसलाई हामी जवाब दिन सक्ने रहेछौँ। भनेपछि एमोनिया ग्यासलाई हिटेड CuO माथि पास गरिदिने हो भने हाम्रो ब्ल्याक अक्साइड अफ CuO चाहिँ मेटालिक अक्साइड CuO मा कन्भर्ट हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ, हैन। यसरी हामी जवाब दिन सक्ने भयो। CuO मैले ब्यालेन्सिङतिर गइनँ, ब्यालेन्स हामी गर्न सकिहाल्छौँ, इट टेक्स टाइम। त्यसले मैले मात्र मेजर प्रोडक्ट्सतिर गएँ, के हुन्छ जवाब मात्र दिएँ। भनेपछि जब CuO हिटेड CuO बाट एमोनिया ग्यास पास गरिदिन्छ, एमोनिया रिड्युसिङ एजेन्ट भएको कारणले गर्दा यसले CuO लाई रिडक्सन गरिदिन्छ र मेटालिक कपरमा कन्भर्ट गरिदिन्छ, जसको कारणले गर्दा यो ब्ल्याक कलरको थियो सुरुमा भने अब यो रेड कलरमा कन्भर्ट हुन्छ ड्यू टु द फर्मेसन अफ मेटालिक कपर। यसरी हामीले जवाब दिन सक्छौँ। त्यस्तै गरी एक्सोमिक कपर सल्फेट, एक्सोमिक CuO हिटेड उसमा हामी के भन्दो रहेछौँ भन्दाखेरि मेटालिक कपरमा कन्भर्ट गरिदिँदो रहेछ। मैले सर्टकटमा मेटालिक कपरमा कन्भर्ट गरिदिँदो रहेछ भनेर नोटिफाई गरिदिएको थिएँ, सम्झिन सजिलो हुन्छ। मेटालिक कपरमा कन्भर्ट हुन्छ ड्यू टु रिडक्सन।
त्यस्तै गरी एक्सन विथ copper sulfate solution. प्राय क्वेश्चन सोधिन्छ हामीलाई what happens when ammonia gas is passed through copper sulfate solution little by little till axis हैन copper sulfate solution मध्ये ammonia gas बिस्तारै बिस्तारै पास गर्दै जाँदा हैन र अन्तिममा बढी पास गर्दा एक्सेस पास गर्दा के हुन्छ भनेर हामीलाई प्राय सोध्ने हुन्छ भेरी इम्पोर्टेन्ट रिएक्सन हो because it involves the complex formation reaction. A complex formation reaction involve भएको कारणले गर्दा यो लेभलको लागि यो नयाँ कुरा भयो त्यसले एक्जामिनेसन पोइन्ट अफ भ्यू हेर्दा भने यस्तै कम्प्लेक्स जोडिएकै केमिकल रिएक्सनहरु ज्यादा इम्पोर्टेन्ट हुन जान्छ। त्यसैले अब हामी कपर सल्फेट लियो कपर सल्फेट सोलुसन माथि एमोनिया ग्यास पास गर्नु छ भनेपछि मैले एमोनिया ग्यासलाई यसरी लेख्दिए यति कुरा पनि क्लियर के हुनु पर्यो भन्दाखेरि NH4OH भन्नु र NH4OH भन्नु र एमोनिया ग्यास भन्नु एउटै कुरा हो। किन एउटै कुरा हो भन्दाखेरि एमोनिया ग्यासलाई कपर सल्फेट सोलुसनमा पास गर्दैछौँ हामी भनेपछि सोलुसन भन्नेबित्तिकै त्यहाँ वाटर हुन्छ भनेपछि एमोनियालाई ग्यासलाई अब वाटरमा पास गर्ने बित्तिकै एमोनिया ग्यासलाई वाटरले हाइली एब्जर्ब गर्छ र एमोनियम हाइड्रोक्साइडमा कन्भर्ट हुन्छ। त्यसैले यदि सोलुसन केसमा हामीले सम्झिनु पर्यो भने भन्नको लागि एमोनिया ग्यास भने तापनि हामीले रिएक्सनमा एमोनियम हाइड्रोक्साइड भनेर सम्झिनुपर्छ। किन भन्दा एमोनिया ग्यास इट विल बी कन्भर्टेड इन्टु एमोनियम हाइड्रोक्साइड because water absorbs ammonia gas. एमोनियाले वाटरले एमोनिया ग्यास एब्जर्ब गर्ने भएको कारणले गर्दा एमोनियम हाइड्रोक्साइडमा कन्भर्ट हुन्छ। त्यसैले एमोनिया ग्यास भन्नु र एमोनियम हाइड्रोक्साइड भन्नु एउटै कुरा हो। जस्तो कि अब हामी कुरा गरौँ फर्स्ट लिटल अलिअलि पास गर्दा के हुन्छ र एक्सेस पास गर्दा के हुन्छ दुईटै क्वेसन छ। त्यसलाई हेरौँ यहाँ कपर छ अब हामी डबल डिस्प्लेसमेन्ट रिएक्सन गराऊ सजिलो छ OH छ यहाँ कपर छ कपरको हामीलाई थाहा छ यहाँ हेर्दै थाहा भइहाल्छ कपर सल्फेट भनेपछि कपरको 2 भ्यालेन्सी छ अनि OH को 1 भ्यालेन्सी छ भनेपछि कपरको 2 भ्यालेन्सी र OH को 1 भ्यालेन्सी राखेर हामी डिस्कस गर्न सक्छौँ भनेपछि एउटा डबल डिस्प्लेसमेन्ट रिएक्सन हुँदा कपर हाइड्रोक्साइड दैट इज बेटर टु से कपरको 2 भ्यालेन्सी भएकोले गर्दा यसलाई हामी क्युप्रिक हाइड्रोक्साइड भनेर भन्न सक्छौँ। क्युप्रिक हाइड्रोक्साइड भन्छ सुरुमा डाउनर यो राख्दै वाटरमा इन्सोल्युबल छ त्यसै कारणले त्यसलाई प्रेसिपिटेट भन्नुपर्छ। यसको कलर चाहिँ ब्लुइश व्हाइट पिपिटी आउँछ BLUISS ब्लुइश व्हाइट पिपिटी आउँछ। प्रेसिपिटेटको सर्ट फर्म हामी सबैलाई थाहा छ पिपिटी लेखिन्छ। सुरुमा ब्लुइश व्हाइट पिपिटी आउँछ तर यहाँ कपर छ या OH ग्रुप छ भने कपरको 2 भ्यालेन्सी OH को 1 भ्यालेन्सी दुईटा डिस्कस गर्यो भने क्युप्रिक हाइड्रोक्साइड भन्ने नै भयो। जो वाटरमा इन्सोल्युबल हुन्छ त्यसले सुरुमा हेर्दाखेरि थोरै एमोनिया ग्यास पास गर्दाखेरि इनिशियल फेजमा क्युप्रिक हाइड्रोक्साइडको ब्लुइश व्हाइट पिपिटी देखिन्छ। अब साइड प्रोडक्ट हेरौँ हामी यहाँ NH को छ यहाँ सल्फेट छ एमोनियमको 1 भ्यालेन्सी सबैलाई थाहा भएको कुरा हो एमोनियमको 1 भ्यालेन्सी हो सल्फेटको चाहिँ 2 भ्यालेन्सी हो भनेपछि दुईटा रेडिकल्स राखेर हामीले डिस्कस गरेर देखाइदिए NH को 2 सँग मल्टिप्लाइड भयो NH को होल टु भ्यालु SO को छ भनेपछि एमोनियम सल्फेट छ NH को होल टु SO को एमोनियमका जति पनि सल्टहरु छन् सबै वाटरमा सोलुबल छन् भनेपछि अब यहाँ त्यो पिपिटी लेख्नु परेन यहाँ चाहिँ डाउनवर्ड हेरेर लेखाउनु परेन भनेपछि सुरुको फेजमा यो दुईटा प्रोडक्ट बन्द रहेछ। अब यो दुईटा प्रोडक्ट टेस्ट ट्युबमा चलाइदियो हामीले टेस्ट ट्युबमा लियौँ कपर सल्फेट सोलुसन लियो जहाँ एमोनिया ग्यास पास गर्यो। एमोनिया ग्यास पास गर्दा सुरुमा यस्तो देखियो ब्लुइश व्हाइट पिपिटी हामीले एक्सपेरिमेन्टली पनि हेरेका छौँ सुरुमा ब्लुइश व्हाइट पिपिटी देखियो। अब यसलाई नफालिकन भनेपछि यो दुईटै प्रोडक्टलाई हामीले नफालिकन हैन फेरि कन्टिन्यू एमोनिया ग्यास पास गरिरहन्छ। कन्टिन्यू एमोनिया ग्यास पास गर्ने बित्तिकै हैन यो दुईटा प्रोडक्टलाई फेरि सार्नु पर्यो हामीले तपाईले भने COH होल टु भने जस्ताको जस्तै सार्दिए प्लस NH होल टु SO को यो दुईटा प्रोडक्ट बनेको थियो फेरि एमोनिया ग्यास पास गर्ने भनेपछि फेरि NH लेख्नु पर्यो। अब चाहिँ कस्तो भन्दाखेरि एक्सेस पास गर्ने हो हैन एक्सेस पास गर्ने अब चाहिँ एक्सेस पास गर्दाखेरि हैन अब एउटा कम्प्लेक्स बन्न जान्छ त्यसलाई हामी टेट्रा नाम मैले बुझेकै टेट्रा एमिन AMMI अनि एमिन कपर टु सल्फेट कम्प्लेक्स भनेपछि पहिले नाम लेख्न सिक्नु पर्यो। नाम लेखेपछि हामीलाई फर्मुला लेख्न सजिलो हुन्छ टेट्रा एमिन कपर टु सल्फेट कम्प्लेक्स हो।
टेट्रा भनेको हामीलाई मिनिङ थाहा छ 4 हो हैन सो नट बी कन्फ्युज विथ ट्राई भनेको 3 हो त्यसले टेट्रा भयो एमिन भन्ने टर्म्स आयो AMMINAMIN भनेपछि एमोनियाको सर्ट फर्म हो त्यो एमिन अनि 4 एमोनिया भनेर हामीले बुझ्नु पर्यो अनि एमोनियालाई भने 4 यसरी लेख्दिए कति सजिलो छ कम्प्लेक्स लेख्नको लागि अनि एमोनिया 4 मोलिकुल भनेपछि हामीले यसरी 4 लेख्दियौ हैन ट्राई भनेको 3 टा हो डाई भनेको 2 टा हो त्यसैले हामी यसो गरौँ टेट्रा देख्ने बित्तिकै टेट्रा 4 भयो एमिन भन्ने बित्तिकै डबल एम देख्ने बित्तिकै त्यो एमोनियाको सर्ट फर्म हो भनेर बुझौँ त्यो टेट्रा एमिन भयो अनि कपर 2 भन्ने कुरा आयो कपर 2 भनेको रोमन न्युमरसले त्यहाँ 2 देखाएको छ त्यो कपरको भ्यालेन्स हो हामीले केही गर्नु पर्दैन जहिले पनि कम्प्लेक्स लेख्दाखेरि मेटललाई अगाडि पनि लेख्ने चलन छ ट्रेडिसन छ त्यसैले मैले अगाडि कपर भनेदेखि सिम्बल CU हो अनि मेटल लेख्ने बित्तिकै त्यसलाई स्क्वायर ब्राकेटले इन्क्लोज गरिन्छ कम्प्लेक्समा त्यसलाई स्क्वायर ब्राकेटले कम्प्लेक्स गर्दै इन्क्लोज गरिदियो त्यसपछि अब हेर्नु त टेट्रा भयो एमिन भयो कपर पनि आइसक्यो 2 भनेको भ्यालेन्स हामीले के गर्नु परेन अनि सल्फेट सधैँ छ भने SO4 सल्फेटको सिम्बल भनेको SO4 हो त्यसले टेट्रा एमिन कपर टु सल्फेट बन्छ जसको डिप ब्लू सोलुसन आउँछ त्यसले मैले यहाँ डिप ब्लू पनि लेखिदिएँ अघि चाहिँ ब्लिस व्हाइट मात्रै थियो भने चाहिँ अब चाहिँ डिप ब्लूमा कन्भर्ट हुन्छ अनि किन कन्भर्ट भयो भन्दाखेरि ड्यू टु द फर्मेसन अफ दिस कम्प्लेक्स अब हाइड्रोजन अक्सिजन छ भने चान्स एउटा वाटर बन्ने चान्स पनि देखिन्छ हैन अब यसलाई ब्यालेन्स गर्न पनि हामी अलिकति सिकौँ भनेपछि कम्प्लेक्सको लेख्यो हामीलाई ब्यालेन्सिङ केमिस्ट्रीमा कुनै केमिकल रिएक्सन लेखिसक्यो भने कुनै केमिकल रिएक्सन ब्यालेन्स पनि भएको पर्यो अब कम्प्लेक्स भएको कारणले गर्दा हामीलाई अलिकति ब्यालेन्सिङ गर्नको लागि अप्ठ्यारो पहिले कहीँ पर्न जान्छ त्यसैले अब हामी हेरौँ ब्यालेन्सेस टु बी स्टार्टेड फ्रम द कम्पाउन्ड्स कन्टेनिङ लार्ज नम्बर अफ एटम्स भन्ने बित्तिकै अब हेरौँ त यहाँ नाइट्रोजन 4 वटा छ फर्स्टमा हामी के हेरौँ भन्दाखेरि सबभन्दा ठुलो कम्पाउन्ड जहाँबाट हामीले ब्यालेन्स स्टार्ट गर्नुपर्ने हुन्छ फर्स्ट रिएक्सन सिम्पल नै छ दुईटा वेज ग्रुप छ त्यसले मैले दुईटा वेज ग्रुप गरेर यसलाई ब्यालेन्समा दिइहालेँ 2 राखेर अब सबभन्दा ठुलो कम्पाउन्ड यहाँ हेरौँ यहाँ 4 नाइट्रोजन छ भनेपछि यहाँ दुईटा नाइट्रोजन आइसकेको छ त्यसले यसलाई 4 बनाउनको लागि मैले 2 गरिदिएँ हैन अब हेरौँ त ठुलो हाइड्रोजन हामीसँग ठुलो हाइड्रोजन काउन्ट भयो 4 जा 8 छ ठुलो 10 भयो 4 जा 8 छ ठुलो 10 भयो हैन हेरौँ त 4 जा 8 E and 2 H छ भने 10 भयो टोटल त्यसै गरी 4 जा 8 छ या 2 छ 10 भयो 10 प्लस 10 20 एउटा हाइड्रोजन छ हैन भनेपछि फर्स्ट सिस्टममा हामी के गरौँ भन्दाखेरि नाइट्रोजनलाई ब्यालेन्स गरौँ सबभन्दा ठुलो कम्पाउन्ड चुज गरेर नाइट्रोजन ब्यालेन्स गरिसकेपछि अब त्यसलाई हाइड्रोजन काउन्ट गरौँ हाइड्रोजन काउन्ट गर्ने बित्तिकै हामी देख्दैछौँ हाइड्रोजन काउन्ट गर्ने बित्तिकै 20 हाइड्रोजन लेफ्ट साइडमा भयो भनेपछि अब हेरौँ त कम्प्लेक्समा 4 जा 12 एउटा हाइड्रोजन आइसकेको छ भनेपछि 4 जा 12 आइसकेको छ भनेपछि अब 20 ग्राउन्डमा लागि हामीलाई 8 चाहियो भनेपछि मैले यहाँ 4 थप्ने बित्तिकै अक्सिजन अटोमेटिकली ब्यालेन्स भयो इन दिस वे हामी भेरी इम्पोर्टेन्ट क्वेसनको जवाब यसरी दिन सक्छौँ व्हाट हैपेन्स व्हेन ammonia gas is passed through copper sulfate solution little by little till excess क्वेसनको जवाब हामी यसरी दिन सक्ने रहेछौँ ammonia gas लाई स्टार यदि copper sulfate solutionमा पास गर्दै जानेको भने फर्स्टमा ब्लिस व्हाइट प्युरिटी बन्द रहेछ due to the formation of cupric hydroxide and then slowly it changes into deep blue solution due to the formation of tetraamine copper 2 sulfate complex भनेर हामी जवाब दिन सक्ने रहेछौँ यसरी भेरी इम्पोर्टेन्ट रिएक्सन हो यो एक्सन विथ कपर सल्फेट त्यसै गरी व्हाट हैपेन्स व्हेन इट इज पास्ड थ्रु नेस्लर्स रिएक्सन अर्को इम्पोर्टेन्ट रिएक्सन छ विथ एक्सन विथ नेस्लर्स रिएक्सन केमिस्ट्री नेस्लर्स रिएक्सन आउँछ रिएजन भन्ने बित्तिकै कुनै एउटा केमिकल टेस्ट गर्नको लागि बनाइएको हुन्छ एमोनियाको टेस्ट गर्नको लागि युनिभर्सल टेस्ट गर्नको लागि नेस्लर रिएजन बनाइएको हुन्छ हैन त्यसो भए नेस्लर रिएजनमा पास गर्ने बित्तिकै नेस्लर रिएजन भनेको के हो भन्ने कुरा फर्स्ट हामीले थाहा पाउनु पर्यो नेस्लर रिएजन भन्ने बित्तिकै हामी यसरी बुझौँ यो भनेको के हो भन्दाखेरि अल्कलाइन सोल्युसन अफ K2HG अनि I हो अब कम्प्लेक्स नाम लेख्न नजान्ने भएको कारणले गर्दा हामीले पढ्दैखेरि यसरी पढ्नु पर्यो K2 पोटासियम छ मर्करी छ अनि 4 आयोडिन छ त्यसले हामी पढौँ कम्प्लेक्सलाई K2HgI हो अनि अल्कलाइन सोल्युसन अफ K2HgI हो भने चाहिँ KOH सोल्युसन बेस राखेर हामीले यसलाई अल्कलाइन बनाइदिए
अल्कलाइन सोल्युसन तयार भयो अनि यसलाई हामी नेस्टर रिएजेन्ट भनेको छ। यही हो नेस्टर रिएजेन्ट भनेको के हो भन्दाखेरि अल्कलाइन सोल्युसन अफ K2HAI को कम्प्लेक्सले बनाएको जुन अल्कलाइन सोल्युसन छ त्यसलाई नेस्टर रिएजेन्ट भन्छ। त्यसो भए नेस्टर रिएजेन्टसँग यदि एमोनिया ग्यास पास गर्यो भने के हुन्छ त भन्ने क्वेसन आयो अनि जी अब हामी के गरौँ भन्दाखेरि एमोनिया ग्यासलाई पास गरिदियो नेस्टर रिएजेन्टमाथि। एमोनिया ग्यास पास गर्दै बित्तिकै इट गिभ्स ब्राउन केभिटी हैन। अब ब्राउन केभिटी किन आउँछ त भन्दाखेरि एउटा कम्प्लेक्स फर्मेसन हुन्छ त्यसले कम्प्लेक्सको नाम कहिले भनेको ऑक्सी due to the formation of oxy amino mercuric iodide complex. Oxy amino अनि mercuric अनि iodide complex भनेपछि कम्प्लेक्सको नाम अलिकति गाह्रो देखिए तापनि तर फर्मुला बनाउनको लागि हामीलाई कुनै गाह्रो छैन। यसलाई हामी अर्को शब्द भन्दाखेरि मिलियन्स बेस पनि भन्छ है सर्टकटमा MILLIONS मिलियन्स बेस पनि भन्छ हामी। यसको अर्को नाम हो मिलियन्स बेस। त्यसो भए अब यो अल्कलाइन सोल्युसन अफ नेस्टर रिएजेन्ट र अल्कलाइन सोल्युसन अफ K2HAI को थियो त्यो एमोनिया ग्यास पास गर्ने बित्तिकै यो सब्स्टेन्स यो कम्प्लेक्स बन्न जान्छ जसको कारणले गर्दा ब्राउन केभिटी देखिन्छ। मैले मेथड क्वेसनको जवाब दिएँ अब फर्मुला कसरी लेख्ने म अलिकति सिकाऊ। अक्सीको मिनिङ भयो अक्सिजन नो डाउट अक्सी भन्ने बित्तिकै हामीले अक्सन भनेर बुझ्नुपर्ने हुन्छ। अब कुरा के आयो भन्दा अहिलेको टेट्रा एमिन लेख्ने बेला मैले डबल एम लेखेको थिएँ भने एमाइनो एउटा सिंगल एम मात्रै छ भनेपछि त्यसलाई हामीले NH2 ले रिप्रेजेन्ट गर्ने NH2 ल अक्सी भयो त्यसले यु शुड नट कन्फ्युज विथ एमिन MMIN एमिन होइन त्यो एमोनियाको सर्ट फर्म होइन कि एमोनियाबाट एउटा हाइड्रोजन हटेर गयो भने हामी त्यसलाई एमाइनो ग्रुप भन्छौँ। अर्ग्यानिक केमिस्ट्रीमा प्राय युज हुन्छ त्यसलाई एमाइनो ग्रुप भयो। अनि मर्क्युरिक भन्ने बित्तिकै अब मेटल आयो भने जहिले पनि अगाडि Hg2 लेखिराखे अहिले 2 किन लेखेको म फेरि भनौँला हैन। Hg2 हो अनि अक्सी भ्यालु एमाइनो भ्यालु मर्क्युरिक अनि अब मेटल लेख्ने बित्तिकै स्क्वायर ब्राकेट क्लोज गर्दै अनि आयोडाइड कम्प्लेक्स भने चाहिँ आयोडाइड लेख्नु परिहाल्यो हैन। भनेपछि नामले के भन्दैछ भन्दाखेरि अक्सी एमाइनो मर्क्युरिक आयोडाइड कम्प्लेक्स भनेपछि हामी यसो अलिकति चार्ज विचार गरौँ अक्सिडेसन नम्बर विचार गरौँ। हामी सबैलाई थाहा छ अक्सिजनको अक्सिडेसन स्टेट अथवा चार्ज -2 एमिनको चार्ज -1 हैन आयोडाइडको चार्ज -1 हो भने अब यसलाई न्यूट्रलाइज गर्नको लागि यदि मर्करी मात्र लेखेको भए त यहाँ भएको नेगेटिभ चार्जलाई न्यूट्रलाइज गर्नको लागि मर्करीको भ्यालेन्सी भनौँ ऑक्सिडेसन नम्बर भनौँ +4 हुन जान्छ। त्यसले मर्करीको अक्सिडेसन स्टेट त हाईएस्ट भनेको +2 हो हैन कि त +1 हो कि त +2 हो। त्यसले इन अर्डर टु मेन्टेन दैट +2 भ्यालेन्सी वी हैव टु राइट द Hg2 अब +4 डिवाइडेड 2 गर्ने बित्तिकै ऑक्सिडेसन स्टेट +2 भएर सो इट फर्म्स मर्क्युरिक त्यसले त्यहाँ मर्क्युरिक हुन जान्छ। पछि अक्सी एमाइनो मर्क्युरिक आयोडाइड कम्प्लेक्स बन्दो रहेछ जसको ब्राउन केभिटी आउँछ त्यसले डाउनवर्ड लेख गरिदिए त्यसलाई ब्राउन केभिटी लेख्दिए। अब म साइड प्रोडक्ट पनि के प्रेडिक्सन गर्न सिकाऊ। दुईटा मर्क्युरी भयो भन्ने बित्तिकै हैन आयोडिन एउटा यहाँ युज भइसक्यो हैन भन्ने बित्तिकै दुईटा मर्क्युरी भयो भने चाहिँ मर्क्युरीलाई ब्यालेन्स गर्न मैले 2 थप दिए। अब बाँकीको साइड प्रोडक्ट नै प्रेडिक्सन गर्न सिक्यौँ हामी भनेपछि 2 4 जा 8 आयोडिन भयो 2 4 जा 8 मध्ये एउटा आयोडिन यो युज भइसकेको छ भनेपछि 7 वटा आयोडिन बाँकी छ। अब 7I ले कम्बिनेसन गर्ने भनेको पोटासियमसँग हो पोटासियमको पनि 1 भ्यालेन्सी आयोडिनको पनि 1 भ्यालेन्सी हो भने एउटा आयोडिनले एउटा पोटासियमसँग कम्बिनेसन गरेर KI बनाउने हो। अब हामी हेरौँ त केमिकल रिएक्सनबाट गर्दाखेरि केमिकल रिएक्सन हुँदाखेरि हामी सबैलाई थाहा छ कुनै पनि एलिमेन्ट्सहरु यतिकै भ्यानिस भएर जाँदैन हैन कहीँ न कहीँ तिनीहरु एड्रेस भएको हुनुपर्छ कहीँ न कहीँ तिनीहरु कम्बिनेसन भएर बसेको हुनुपर्छ। त्यसो भए केमिकल रिएक्सन हुँदाखेरि हामीले देख्यौं त्यहाँ 7 वटा आयोडिन छ भनेपछि इट शुड कम्बाइन विथ 7 पोटासियम। अब हामी हेरौँ त 2 4 वटा मात्रै पोटासियम छ यहाँ एउटा पोटासियम छ भनेपछि त्यसलाई 7 बनाउनको लागि मैले 3 थप दिए यहाँ 3 पोटासियम र 4 पोटासियम भन्ने बित्तिकै हैन अब 7 भयो भनेपछि 7I र 7K हैन 7K र 7I मिलाइदिने हो भने इट फर्म्स 7KI। त्यसो भए यसले 7KI बनाउँछ प्लस अब हेरौँ त तीनटा अक्सिजन छ अब हाइड्रोजन र अक्सिजन मिलेर वाटर बन्ने चान्स देखिँदैछ यहाँ हैन। अब तीनटा अक्सिजन छ हामीले हाइड्रोजन गर्नै परेन हैन लिमिटिङ रिएजेन्ट हामीले पढेको छौं हैन
नेगेटिभ रिएक्सन पढ्दा हामीले के थाहा पाएको छौँ भन्दाखेरि जसको एमाउन्ट कम हुन्छ त्यसले नै केमिकल रिएक्सनमा प्रोडक्ट डिटरमाइन गर्ने गर्छ। त्यसो भए तीनटा अप्सन छ र हाइड्रोजन र अक्सिजन मिलाएर हामीले वाटर बनाउनु छ भने हामी हाइड्रोजनलाई नहेरिकन तीनटा अक्सिजन मिलाएर यदि वाटर बनाउनु छ भने इट सुड एसेन्शियली फर्म 3 वाटर मोलिकुल। किन भन्दा एउटा अक्सिजनले एउटा वाटर मोलिकुल बनाउँछ भने तीनटा अक्सिजन लिएर हामी तीनटा मात्रै वाटर मोलिकुल बनाउन सक्छौँ। त्यसलाई हामीले हाइड्रोजन नम्बर गर्नै परेन हैन, इट विल बी अटोमेटिकली ब्यालेन्स हुन जान्छ तीनटा अक्सिजन भएको कारणले गर्दा इट फर्म्स 3 वाटर मोलिकुल्स। इन दिस वे हामी सर्टकटमा यसरी बुझौँ नेस्टो रिएक्सनसँग पास गर्दा के हुन्छ भन्ने क्वेशनको जवाब हैन व्हाट ह्यापन्स भनेर हाम्रो प्रोपर्टीमा प्राय सोध्ने गर्छ। एमोनिया ग्याससँग यदि नेस्टो रिएक्सनलाई पास गरिदियो भने इट फर्म्स ब्राउन पिपिडी भनिदियौँ। अब केमिस्ट्रीमा ब्राउन पिपिडी मात्र भनेर पुगेन, यसको जस्टिफिकेसन गर्न हामीले केमिकल कम्पाउन्ड्स पनि लेखेर देखाउनु पर्यो, जसलाई मैले एउटा कम्प्लेक्स भनिदिएँ अक्सी एमाइनो मर्क्युरिक आयोडाइड कम्प्लेक्स भन्छ, त्यसलाई हामी सर्टकटमा मिनेज बेस भन्छौँ। अनि किन मर्क्युरी दुईटा लेखेको भन्दाखेरि यसलाई +2 भ्यालेन्सी बनाउनको लागि हामीले त्यहाँ Hg2 लेख्यौँ अनि बाँकीको साइड प्रोडक्ट्सलाई एनालगस मेनरमा मैले ब्यालेन्स गर्न सिकाएँ। इन दिस वे हामी प्रोपर्टी डिटरमाइन गर्न सक्छौँ। ल आजलाई मैले एमोनिया ग्यासको फ्लोसिक डायग्राम पढाएँ अनि यससँग इन्भल्भ भएका इम्पोर्टेन्ट रिएक्सनहरू कम्प्लेक्समा रिलेटेड कम्प्लेक्स रिएक्सनहरू देखाएँ। अब बाँकी केही रहेका र म नेक्स्ट क्लासमा डिस्कसन गर्छु।